स्क्रिन? Yes, ma'am. प्रोडक्सनमा हामीले के भन्यौं भने मोर इम्पोर्ट गर्यौं भने हामी के गर्छौं, के हुन्छ अरे त मोर इम्पोर्ट गरे भने विल बी बेनिफिशियल पढेको थियौं हैन। अनि मोर एक्सपोर्ट गरे भने चाहिँ रङ, मोर एक्सपोर्ट गरे भने विल बी बेनिफिशियल, मोर इम्पोर्ट गरे भने विल बी इन ट्रेड डिफिसिट भन्यो। अब प्रोडक्सन त गर्यो कन्ट्रीले, अब प्रोडक्सन गर्दाखेरि त्यो प्रोडक्सनलाई मार्केटसम्म कसरी पुर्याउने अनि त्यो प्रोडक्सनमा मार्केटको भ्यालु कसरी डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ मार्केटमा त्यसको डिमान्ड अनुसार चाहिँ फरक पर्छ। अब प्राइस यहाँ के को प्राइस भन्दाखेरि गुड्स एन्ड सर्भिसेसको प्राइसहरु, के को गुड्स र सर्भिसेसको प्राइसहरु है। अब गुड्स र सर्भिसेसको प्राइसको कुरा गर्दाखेरि प्राइस भनेको के हो भन्दाखेरि बेसिकली कुनै पनि चीजको भ्यालु, त्यसको भ्यालु कति हो हैन, कुनै पनि चीजको भ्यालु कति हो त्यो अनुसार चाहिँ कुनै पनि सामानको प्राइस डिटरमाइन हुन्छ। तिमीलाई कति निड छ, जस्तै अहिले गोल्डको भ्यालु एकदमै बढिरहेछ, डिमान्ड बढिरहेछ हैन, त्यो डिमान्ड बित्तिकै त्यसको प्राइस के भयो त हाई भयो। सो जहिले पनि what is price भन्दाखेरि what we have to understand is the value of goods and services which you are rendering for हैन। So these values of goods and services which you are rendering for or which you are demanding for, such as land, no, nowadays value of land has been rising up because there is a tendency of broker system in the middle. The real farmers, real landowners do not get the actual money. There are many brokers who try to sell the lands of the others and get benefited in the as a middleman हैन। अनि समटाइम्स लेबर, कति लेबर परेछ कुनै काम गर्नको लागि, कति लेबर परेछ। ओ तिमीले त यो माइक्रोफोन दिनभरि लाएर इयरफोन लाएर बस्न सक्छौ, म त एकदिन इयरफोन लाएर पनि कान दुख्छ मेरो त। लेबर, अब कुनै पनि व्यक्तिले कति काम गर्छ, उसले दिनभरिमा कति काम गर्छ र उसको दिनभरिको ज्याला कति हो, त्यो लेबर पनि प्राइसमै आयो। अनि क्यापिटल, कति मनी इन्भेस्ट गरेको, क्यापिटल फर्मेसन, क्यापिटल वी हेभ अलरेडी लर्न हैन, पहिले नै पढाइसकेको छु नि त क्यापिटल फर्मेसन क्यापिटलको बारेमा हो। त्यो क्यापिटल कति इन्भेस्ट भएको, that also consist or that also include in the price. So basically price is a value of goods and services in which how much land, land means sometimes house, तिमीले ल्यान्ड भन्ने बित्तिकै स्कुलको जस्तै फर एक्जाम्पल कहीँ बसेको कसैको ल्यान्ड सेल गर्ने मात्रै एक्जाम्पल भएन, यहाँ कहीँ बसेर काम गर्छ त्यो अफिसको पनि रेन्ट पनि त पे गर्नु पर्यो नि हैन, युटिलाइज गर्दाखेरि। जस्तै मैले अहिले घरमा बसेर पढाइराखेको छु हैन, तर म स्कुलमा जाँदा स्कुलमा बसेर पढाइराखेको हुन्थ्यो भने स्कुलको के युज हुन्थ्यो, इलेक्ट्रिसिटी युज हुन्थ्यो, स्कुलको मटेरियल युज हुन्थ्यो, अहिले मेरो घरको युज भइराखेको छ हैन। जस्तै मैले अर्को यो पढाउनेदेखि बाहेक अर्को कुनै अफिस गरिराखेको छु मेरो घरमा भने मैले घरको रेन्ट पनि जोड्छु। अथवा पसलले सबकिपरले कहीँ पसल थापेको छ भने उसले पसलको रेन्ट त आफ्नो कतिबाट तिर्दैन, त्यही आफ्नो प्राइसबाट डिटरमाइन गर्छ हैन, आफ्नो सामानको प्राइसबाट। उसले 100 रुपैयाँ पर्ने सामानलाई बेच्नु पर्दाखेरि उसले 20 रुपैयाँ आफ्नो नाफा राख्छ होला, 20 रुपैयाँ उसको ल्यान्ड के अरे रेन्टको घरको रेन्टको पैसा राख्छ होला हैन, 20 रुपैयाँ उसको कामदारको राख्छ होला, अनि उसको आफ्नो लेबरको पनि राख्छ होला 50 रुपैयाँ गरेर 200 रुपैयाँ सामानको कस्ट बनाउँछ। त्यो भनेको के त, ल्यान्ड भन्ने बित्तिकै वेयर यु आर फ्रम वेयर यु आर कन्डक्टिङ द्याट सर्भिस और एनी काइन्ड अफ थिङ्स है। अनि हाउ मच लेबर युज एन्ड हाउ मच क्यापिटल इज इन्भेस्टेड फर द्याट प्रोडक्सन और फर द्याट पर्पज। बुझ्यो हैन है, बुझ्यो नि है। अब बेसिकली प्राइस भनेको के रहेछ, भ्यालु अफ गुड्स एन्ड सर्भिसेस एन्ड इन विच the land, labor, capital, etc. are also included. त्यति कुरा हामीले बुझ्नु पर्यो। अब नेक्स्ट छ हाउ टु डिटरमाइन द प्राइस। हाम्रो लेसन नै त्यसैमा बेस भएको छ है, हाम्रो लेसन नै त्यसैमा बेस भएको भएर वी हेभ टु लर्न
the same thing. Okay, यो त कस्तो स्लो आयो अझै तिम्रो price, how the price has been determined of the things services. यो things or services को price कसरी determine गरिन्छ भन्ने कुरा चाहिँ पढिरहेको छौँ. Determination of price means determining the cost of goods sold and services rendered in the free market. Free market भनेको competitive market. Free market मा चाहिँ किन price चाहियो, फ्रीमै पाउँछ भन्ने त होइन नि त, हैन? कुरा बुझ्यो कि बुझेनौ? फ्री मार्केटमा फ्रीमै सामान पाउने त होइन कि. फ्री मार्केट भनेको यहाँ ओपन मार्केट भनेको, यसलाई ओपन मार्केट भनेर बुझ. इन ओपन मार्केट द फोकस एन्ड सप्लाई डिटरमाइन द प्राइसेस. फोकसेस हेर त, फोकसेस अफ के भनिरहेको छौँ हामीले, फोकसेस अफ डिमान्ड एन्ड सप्लाई. डिमान्ड र सप्लाई, त्यसको डिमान्ड कति छ, पिपलले कति चाहिरहेछ, कति डिमान्ड गरिरहेछ र त्यसको सप्लाई डिमान्ड अनुसार फुलफिल भएको छ कि छैन. डिमान्ड चाहिँ एकदमै हाई छ, सप्लाई चाहिँ लो छ भने प्राइस के हुन्छ त, राइज हुन्छ. बुझिरहेछौ? डिमान्ड चाहिँ एकदम लो छ एन्ड सप्लाई चाहिँ लेस छ भने प्राइस हाई छ. तर डिमान्ड लो छ, सप्लाई धेरै छ भने फेरि प्राइस घट्छ. अब यसमा चाहिँ मलाई म धेरै एक्जाम्पलहरू दिनुहोस्. अहिले म पोइन्ट्सहरू डिस्क्राइब गर्दै जाँदाखेरि म एक्जाम्पल पनि दिँदै जान्छु. बेसिकली डिटर्मिनेसन अफ प्राइस इज what, how is the services in the free market, and if in the free market the forces of demand and supply main price determination कसले गर्ने रहेछ त, मेन प्राइस डिटर्मिनेसन त्यो मार्केटमा हुने डिमान्ड र सप्लाईले डिटरमाइन गर्ने रहेछ. अहिले गोलबेडाको के अरे प्राइस अराउन्ड 35-40 रुपीज छ. 35-40 रुपीज छ. अस्ति अघिल्लो हप्ता एकदम धेरै गोलबेडा प्रोडक्सन भएछ हैन, अनि डिमान्ड अनुसार गोलबेडा धेरै प्रोडक्ट भएको 20-25 रुपीजमा गोलबेडा पाइरहेको थियो हो. अब पोटाटोको अहिले ओइलको मार्केटिङ एकदमै हाई छ. तेल हुन्छ नि हामीले खाना पकाउने तेल खाना बनाउने तेल, तोरीको तेल, सनफ्लावरको तेल, तिनीहरूको प्राइस बढेको छ. अब त्यहाँ कहिले काहीँ ब्ल्याक मार्केटिङ पनि भइरहेको हुन्छ. हजुर Ma'am, due to my need problem, ma'am, I have joined just now. Can you tell me the lesson? We are doing lesson. I have not explained. Unit 8, lesson 5. Price determination of commodities and increase in market value. Okay, ma'am. Okay. So what we were talking about, I just give you the example. The rising of prices of edible oil or cooking oil, which you use in the daily basis. In our kitchen, we use it daily in every items. So sometimes what will happen, the business purpose, they make a chain of their group. उनीहरुको आफ्नो एउटा चेन बनाएको हुन्छ, ग्रुप बनाएको हुन्छ, अनि त्यो चेनले के गर्छ भने लेट्स राइज द प्राइस अफ द थिंग्स. फर दैट वन दे हाइड, दे टेम्प्टेड, दे just crucial shortage of the things in the market. And when there is artificial shortage, what will happen? The price will rise. उनीहरुले कति समयको लागि 1-2 महिनाको लागि खानेकुराहरु लुकाइदिन्छ. अहिले तेलको त्यस्तै भइराछ अरे. तेल लुकाएछ, प्रोडक्सन गरेर तेलै छैन, उत्पादन भएको छैन, तेल छैन भनेर लुकाएछ. अनि लुकाएपछि के भयो त, बजारमा त्यसको डिमान्ड इजिली फुलफिल भएन अनि प्राइस बढाइदियो. कुरा बुझेको बुझेन? अब यस्तो बेलामा चाहिँ गभर्नमेन्ट हैव टु बी भेरी मच कन्सर्न अबाउट द कन्ज्युमर राइट्स, एन्ड गभर्नमेन्ट हैव टु जस्ट मेन्टेन ऑल द डेटा अफ प्रोडक्सन अफ थिंग्स, डिमान्ड अफ थिंग्स, सप्लाई अफ थिंग्स, एभ्रिथिङ है. यो चाहिँ एउटा अहिले रिसेन्ट भइरहेको कुरा मैले भनेको. अब गोलबेडाको प्राइस 120 रुपीज पर केजी सम्म पुग्छ जब प्रोडक्सन कम हुन्छ. मान्छेले त्यतिमा पनि किनेर खान्छन्, किनभने एभ्रीडे अचार बनाउन, तरकारीमा हाल्न हैन, मान्छेलाई गोलबेडा चाहिरहेको हुन्छ, टमेटो चाहिरहेको हुन्छ. भने चाहिँ महँगो लिन्छ तरकारीको सिजन नभयो नि. सिजन प्रोडक्सन लेस भयो भने डिमान्ड हाई हुन्छ नि त मार्केटमा, हैन? Yes, ma'am. अघि मैले फर्स्ट स्लाइडमा भनेको चाहिरहेको हुन्छ नि त मान्छेलाई त्यो. अघि मैले फर्स्ट उसमा भने नि त,
demand and supply of the goods and services determine the price of the goods and services, होइन? ओके होइन? ल Yes. अब Yes, ma'am. अब the government does not interfere generally. गभर्मेन्टले जनरली इन्टरफियर गर्दैन, तर अघि मैले भने जस्तै त्यहाँ आर्टिफिसियल सर्टेज क्रिएसन गर्यो भने होइन, मार्केटिङ गर्न खोज्यो भने, अहिले तिमीहरूले बजारमा हल्ला फिजाइदेऊ त एउटा पत्रिकालाई भने लेख्न लगाइदियो, एउटा एफएमलाई भनेर अब बजारमा के अरे पेट्रोलियम प्रोडक्सनको प्राइसहरू बढ्दैछ भन्ने बित्तिकै पेट्रोलियमको प्राइस बढिहाल्छ। त्यो फेक न्युज भए पनि मान्छे दे स्टार्टेड टु स्टोर, होइन, स्टोरेज गर्न थाल्छ मान्छे अहिले। ओके होइन भन त? Yes, ma'am. त्यो त त्यति बेलाको त हाम्रो क्रिटिकल कन्डिसन छिटै थियो नि, होइन? नाकाबन्दीको बेलामा त 1 लिटर पेट्रोललाई मान्छेले 500 हालेर पनि किन्यो, बाहिरबाट पनि मगायौँ हामीले पनि। थिएन त्यो पेट्रोलियम, के गर्नु, इमर्जेन्सी पर्यो, घरमा बिरामी सिरामी भयो भने त आफ्नो मोटर बाइकमा पेट्रोल छैन, कसरी बाहिर जाने, होइन? राख्नु त पर्यो। Yes, ma'am. अनि ग्यासहरू 1200 रुपियाँ पर्ने, 1100 रुपियाँ पर्ने ग्यासलाई 5,000 हालेर पनि किनियो, सिलिन्डरले बेच्यो, होइन? किनभने मान्छेलाई सजिलो भइराखेको हुन्छ ग्यास चलाउन। कसले आगो कहाँबाट पाउने, दाल कहाँबाट पाउने फुक्नलाई? अनि अरू कमोडिटिज हामीसँग छैन। जस्तै अहिले हामी मट्टीतेल सजिलैसम्म किन्न सक्दैनौँ। अब मान्छेले के गर्छ, यो मट्टीतेल उसको छ नि डिजेलको, त्यसको बेसिक कम्पोनेन्ट्स एउटै हुन्छ। पेट्रोलियम प्रोडक्सन मट्टीतेल मिसाइदिन थाल्यो, तेल सस्तो भयो प्राइस, होइन? मट्टीतेलको प्राइस सस्तो छ, अहिले पनि सस्तो छ, तर मट्टीतेलको सस्तो हुने बित्तिकै पेट्रोलियम प्रोडक्सनमा मट्टीतेल मिसाएर सेल गर्न थाले भनेपछि गभर्मेन्टले के गर्यो? अब गभर्मेन्ट मे इन्टरभेन भनिरहेको छु मैले, डिटरमाइनिङ द गभर्मेन्टले के गर्यो? मट्टीतेलको प्राइस चाहिँ बढाइदियो, किनभने पेट्रोलियम प्रोडक्सनमा मट्टीतेल मिसाउने बित्तिकै गाडीहरूको इन्जिन बिग्रिने भयो, धेरै लस हुने भयो नि त। कुरा बुझेको बुझेनौ, होइन? Yes, ma'am. हो, त्यसो भएको भएर त्यस्तो बेलामा त गभर्मेन्टले इन्टरभेन गर्छ, इन्टरफेरेन्स पनि गर्छ। अब मट्टीतेलको र पेट्रोलको प्राइस एउटै भएपछि आएर मिसाउने भएन नि त। गभर्मेन्टले त्यसमा म्याक्सिमम नाफा खाइदियो, गभर्मेन्टले ल्याउँछ इन्डियाबाट, अनि त्यसको प्राइस मिलान गर्नलाई उसले पेट्रोलियममा कम प्राइसमा सेल गर्न थाल्यो। यसरी चाहिँ के गर्यो त, डिमान्ड सप्लाई हेरेर गभर्मेन्टले समटाइम्स इन्टरफियर्स। अब कालो बजारी ब्ल्याक मार्केटिङ गर्दाखेरि पनि गभर्मेन्टले इन्टरफियर गर्छ। जस्तै अहिले मैले इडिबेलको एक्जाम्पल दिएँ नि, होइन? अब गभर्मेन्टले इन्टरफियर गर्नुपर्ने छ, तर हाम्रो कन्ट्रीमा गभर्मेन्ट एकदमै विक छ। उनीहरू आफ्नै पोलिटिकल इन्स्टेबिलिटीमा रुमलिरहेछन्, घुमिरहेको छन्। तर इन्टरनेसनल एरेनामा डेभलप कन्ट्रीहरूमा हेर्छौँ भने त्यहाँ चाहिँ कन्ज्युमर राइट्स always in the first ranking position. Always consumer right is addressed as the first. Why? Because consumer, they pay the money, they earn the money by their difficulties, by services, because it is not easy to gain the money, no? It is not easy to get the employment, it is not easy to get the money or earn the money. And if the money which they have earned, if that is used in the wrong way, then how can they be satisfied, होइन? So कन्ज्युमर राइट्सको विषयमा चाहिँ गभर्मेन्टले एकदम कन्सर्न हुनुपर्ने, हाम्रो कन्ट्रीमा त्यो छैन। कन्ज्युमर राइटको विषयमा हामी के छौँ त, एकदमै विक छौँ, होइन? त्यही भएको भएर ब्ल्याक मार्केटिङ गर्नेहरूले यस्तोहरूले चाहिँ के गर्छ त, फाइदा उठाउँछ हामीलाई। अब मैले भने गोलभेडाको प्राइस अहिले 30 रुपिस छ फर एक्जाम्पल भने, त्यो सेल गर्ने मान्छेले फार्मरलाई त रुपिस पर केजी दिएको छ होला, फार्मरबाट 5 रुपिसमा उठाउँछ, 5 रुपिस त उठाउने मान्छेले लिन्छ, 5 रुपिस ट्रान्सपोर्टेसन लाग्छ, 5 रुपिस लाग्छ, अनि 5 रुपिस ट्याक्समा तिर्छ, अनि 5 रुपिस पसलेले बेच्नलाई गर्छ। उनीहरूले त्यति फाइदा गरेर कालीमाटीबाट ल्याउने हो भने त्यो गोलभेडा अब कालीमाटीमा 15 रुपियाँ किलो किन्छ गोलभेडा, हामीले ल्याएर 30 रुपियाँ किलो बेच्छ। 50% भन्दा बढी उनीहरूले 50% के नि 100% भयो नि
100% नै प्रफिट भयो नि 15 मा किनेपछि 15 रुपैयाँ प्रफिट भएछ 100% प्रफिट भयो नि Yes, ma'am. अनि त्यो कालीमाटीमा 15 रुपैयाँमा आउने गोलभेडा चाहिँ उनीहरूले कति रुपैयाँमा उठाएको होला त किसानसँग 5 रुपैयाँमा त उठायो होला नि मेन रियल लेबरले चाहिँ के पाउँछ त त्यो कस्ट पाउँदैन बिचमा बिचौलिया भन्छ नेपालीमा अनि हामी इङ्ग्लिसमा ब्रोकर भन्छौँ हैन मिडल म्यानले चाहिँ धेरै बेनिफिट खाइराखेको हुन्छ बुझ्यौ नि हैन Yes, ma'am. गभर्नमेन्टले चाहिँ यस्तो कुरामा चाहिँ एकदमै गभर्नमेन्टले चनाखो भएर त्यसको कन्ज्युमर राइट्सको विषयमा बोल्नु पर्यो हैन अनि त्यसपछि फार्मर्सको राइट्सको विषयमा पनि बोल्नु पर्यो किनभने रियल लेबर त उनीहरूले गरेको छ नि त फार्मरले Yes, ma'am. हैन हो यसरी चाहिँ प्राइस डिटरमाइन हुनुपर्ने हो तर त्यो हाम्रो कन्ट्रीको कन्सेप्टमा भइरहेको छैन बुझ्न Yes, ma'am. अब Yes, ma'am. अब फ्याक्टर एफेक्टिङ डिटर्मिनेसन अफ प्राइसेस ल प्राइस डिटर्मिनेसन केले एफेक्ट गर्दो रहेछ अहिले सुरु चाहिँ है त अब द फर्स्ट वान प्रोडक्सन कस्ट भनेको चाहिँ कति पैसा लाग्यो त त्यो उत्पादन गर्नलाई प्रोडक्सन गर्नलाई अहिले टमाटोको कुरा गरिराखेको छौँ उसले बिउ किनेर लिएर आयो हैन अनि रोप्यो अनि उसले टमाटोलाई चाहिँ चिसोले बढी खान्छ त्यसमा प्लास्टिकहरू लगाएर छाना लगायो टेम्पोररी ग्रिन हाउस बनायो त्यसको उ गर्नलाई हैन को चाहिँ खर्च हुन्छ कि उनीहरूले धेरै प्रफिट पनि खान्छ कि प्रफिट उनीहरूलाई फार्मरहरूलाई धेरै हुन्छ कि उनीहरूलाई घाटा हुन्छ धेरै फार्मर्सहरूलाई थोरै मात्रै बेनिफिट हुन्छ भन्दैछु त मैले मिडल म्यानले बढी खान्छ भनेर उनीहरूले सबै खर्च गरेर पर्छ है सबै त्यही भएर होला उनीहरूले आफै बेच्यो भने मात्रै फाइदा हुन्छ उनीहरूले चाहिँ कति एउटा मतलब 1 किलो गोलभेडा फलाउनलाई कति टाइम लाग्ने रहेछ 1 महिना लाग्छ कि 2 महिना लाग्छ कि त्यो प्लान्टलाई सानो यत्रो बिउबाट स्याप्लिङ बनाउनु पर्यो स्याप्लिङबाट ग्रो गर्नु पर्यो किराले खानु भएन शीतले खानु भएन उमार्नु पर्यो अनि ठिक्क टाइममा टिप्नु पर्यो हैन अलिकति ढिलो टिप्यो भने बोटमै कुहिन्छ ठिक्क टाइममा मार्केटमा पुर्याउनु पर्यो अनि फार्मर्सको त काम धेरै छ नि त धेरै छ नि त हैन अब प्रोडक्सन कस्टको कुरा गरिरहेको छ प्रोडक्सन कस्टमा उसले आफूले गरेको लेबर हेरेर खन्नु पर्यो रोप्नलाई मैले यहाँ अरू सामानको पनि हुन्छ तर मैले अहिले एग्रिकल्चरल प्रोडक्ट्सको एक्जाम्पल दिइरहेको छु हैन खन्नु पर्यो रोप्नु पर्यो पानी हाल्नु पर्यो पेस्टिसाइड हाल्नु पर्यो म्यान्युर हाल्नु पर्यो गर्दो रहेछ त कुनै पनि सामानको अथवा सर्भिसको प्राइस डिटरमाइन गर्दो रहेछ जस्तै सर्भिसमा फर एक्जाम्पल कस्तो किसिमको मान्छेबाट सर्भिस लिने अहिले तिमीलाई सर्भिस लिनलाई हाइली क्वालिफाइड डक्टरकोमा जाने कि यसै औषधि पसलकोमा मात्र जाने औषधि पसलमा मात्र गयो भने त उसले चेक गरेको चार्जै लिँदैन यो औषधि लिनुस् भनेर पठाइदिन्छ हैन डक्टरकोमा गएपछि डक्टरले के गर्छ त उसको प्रोडक्सन कस्ट उसले थ्रु आउट द स्टडी अथवा डक्टर बन्नको लागि क्वालिफिकेसन लिनको लागि कति कस्ट खर्च गरेको थियो त्यही अनुसार चाहिँ उसलाई हामी 500 रुपैयाँ के गर्छौं त फी बुझाउँछौं अनि उसले हामी जस्तै 500 गर्दै गर्दै आफ्नो प्रोडक्सन कस्ट बिस्तारै उठाउँछ हैन हो कि हैन म्याम डक्टरले चाहिँ डक्टर बन्नलाई धेरै खर्च हुन्छ अनि त्यही खर्च चाहिँ पछि डक्टर भएपछि चाहिँ उठाउँछ भन्छ हो उठ्छ भनेको मैले फीबाट उसले बिस्तारै उठ्छ भनेको तर सर्भिस ओरिएन्टेड हो नि त जस्तै डक्टर टिचर भनेको चाहिँ सर्भिस ओरिएन्टेड अकुपेसन हो जस्तै म टिचर हैन म मास्टर्स गरेको छु 2टा सब्जेक्टमा मैले ब्याचलर्स के रे बीएड पनि गरेको छु मेरो लाइसेन्स पनि छ पढाउने सबै चीज छ तर मैले पढ्दाखेरि यत्रो खर्च गरेको छु मैले यो सबै उठाउनु पर्छ मलाई चाहिँ महिनाको यति पैसा दिने स्कुलमा मात्रै पढाउँछु मेरो राइट्सको कुरा हो मैले भन्न पाउँछु तर टिचिङ भनेको के हो त सर्भिस ओरिएन्टेड हो नि त I get satisfied, I make the students learn
I get satisfied when I think that the students are getting profit from knowledge, होइन? I share my knowledge ma'am. to them. So this is service oriented. तर बिजनेसम्यानले त त्यस्तो सर्भिस ओरिएन्टेड गर्दैन. मैले सबकिपरले सर्भिस ओरिएन्टेड काम गरेको देखेको छौ? उसले जतिमा ल्याए त्यतिमा सामान बेच्छ त? डेफिनेटली बेच्दैन. He will just get the production cost also. प्रॉफिट यसरी पनि दिन्छ म्याम। प्रॉफिट हो प्रॉफिट. अब यहाँ हामीले के भन्छौं त? जस्तै हामीले production cost is one of the most important factors we affect the price. It in the total of fixed cost is fixed cost, variable cost and semi variable cost. जस्तै variable fixed cost यसको पर कति हो? त्यसमा अलिकति भेरिएसन ल्याउने अथवा थोरै मात्र ल्याउने, भेरिएसन कति ल्याउने, चेन्ज कति गर्ने. अब त्यसमा अरु फ्याक्टरले पनि एफेक्ट गर्ने भएको भने जस्तै कम्पिटिटिभ मार्केटमा त धेरै गर्न पनि पाइदैन नि त. जस्तै गभर्नमेन्टले टिचर्सलाई यति स्यालेरी दिनु गभर्नमेन्ट हैन गभर्नमेन्ट लेभलमा लोअर सेकेन्डरी पढाउनेको 8 सेकेन्डरी पढाउनेको 8 र छ. यसले के गर्छ त्यसै अनुसार गरेर चाहिँ गर्छ. अब जस्तै जर्मनीमा जाने हो भने जर्मनीमा टिचर्सहरुले डक्टर इन्जिनियर्स भन्दा बढी गरेको छ प्राइस उनीहरुको सर्भिसको प्राइस. किनभने इट्स नट अ जोक. टिचर इज अ भेरी रेस्पेक्टेबल job is dedicated their life, their knowledge, their idea, their concept for the sake of production of good manpower. So if you have to produce a very good manpower in the future, so pay good for the teacher. उनीहरुले है. अब यहाँ भेरिएसन कस्तो ल्याउने? कम्पिटिटिभ मार्केट छ नि त. कम्पिटिटिभ मार्केटमा भेरिएसन कसरी ल्याउने? यो छेउको पसलमा गोलभेडा चाहिँ 35 रुपैयाँमा बेचिरहेछ, अर्को पसलमा 25 रुपैयाँमा बेचेको छ भने तिमी कुन चाहिँ किन्छौ? 25 मैम. 25. किन? Because that त्यहाँ is कम्पिटिसन छ नि त. That is cheaper, हैन? Less price. So if there is competition, then they do not make that kind of prices. अनि त्यसरी प्राइस राख्न एउटै छेउछाउको पसलमा त्यसरी प्राइस राख्न पाउँदैन. किनभने त्यसले के गर्छ? उनीहरुको रिपुटेसन बिगार्छ, उनीहरुको कम्पिटिटिभ मार्केटलाई चाहिँ एफेक्ट गर्छ. त्यही भएर त्यो पसलको तरकारी पसलमा गयो भने सबै तरकारी पसल एउटै प्राइसमा बेचिराखेको हुन्छ. त्यो भन्दा उनीहरुले डिसाइड गरे हुन्छ यतिमा किन घटाएको हुन्छ, 2-5 रुपैयाँ घटाएको हुन्छ, हामी त्यहीँबाट लान्छौँ है. कम्पिटिसन हुन्छ. अनि कम्पिटिसनको मार्केटले अर्को मान्छेले थाहा पायो भने ए तैँले धेरै बेच्नलाई यसो गरेको, तैँले बदमासी गरेको, हाम्रो चाहिँ सेल होस् भनेर, तेरो चाहिँ सबै सेल होस् भनेर त्यहाँनिर उनीहरुको कम्पिटिसनमा राखेन भने उनीहरुको रिपुटेसन आफैमा बीचमा पनि बिग्रिन्छ. So fixed refers to the cost which remain fixed at all the level of production of sale. For instance, rent, salary. यिनीहरु चाहिँ के हुन्छ त? फिक्स्ड हुन्छ. बढ्दा पनि बढ्दैन, बढ्दा पनि गर्दैन. जस्तै मैले अहिले रेन्ट चाहिँ मेरो घरको फ्ल्याटको रेन्ट 30,000 मा दिएको छु भने 2 वर्षसम्म मैले त्यही 30,000 मा दिन्छु. 2 वर्षपछि 10% बढाउने, त्यसरी फिक्स गरेको हुन्छ. स्यालेरी पनि त्यस्तै हुन्छ. मेरो गभर्नमेन्टले कति तोकेको छ, स्कुलले कति मलाई स्यालेरी तोकेको छ, त्यही अनुसार मैले स्यालेरी पाइराख्ने हो. यदि गभर्नमेन्टले बजेटमा स्यालेरी बढायो भने अनि हाम्रो स्कुलको पोलिसीले पनि आर्मीको कल्याणकारीसँग मिलेर ल सबै गभर्नमेन्टले स्यालेरी बढाए हाम्रो टिचरहरुलाई पनि स्यालेरी बढाउनु पर्छ भनेर उनीहरुले वर्कआउट गरेर अनि फेरि स्यालेरी बढाउनु. कुरा बुझिराछौ? सबैले गर्नै पर्छ. स्कुलमा एनरोल भएपछि हाउस ड्युटी पनि सबैले गर्नुपर्छ. हाउसमा बसेकोलाई एक्स्ट्रा पे गर्छ हैन? एक्स्ट्रा फेसिलिटिजहरु पनि दिन्छ बाहिर बसेको भन्दा. किनभने उनीहरु बिहान बेलुका हाउसमा बसेर खटेको हुन्छ नि त. बुझ्यो हैन? Yes ma'am. So variable cost attributes to cost which are directly related to the level of production or sales. For example, the cost of basic materials, apparatus costs, etc. Semi-variable cost takes into account those costs which changes with the level of activities but not in the direct proportion. अब यहाँ के बुझ्नु पर्यो इम्पोर्टेन्टली
इम्पोर्टेन्टली हामीले यहाँ के बुझ्नु छ भने कस्टहरु कसरी डिटरमाइन हुन्छ त मेन चाहिँ एउटा के हुने भयो सुरुमा हामीले के भन्यौं प्रोडक्सनमा लाग्ने प्रोडक्सनमा लाग्ने कस्ट प्रोडक्सनमा कति कस्ट लागेको छ त्यही कस्ट अनुसार हटाउँछ अनि त्यसपछि सर्भिस चार्ज छ प्रोडक्सनलाई मार्केटसम्म ल्याउने सर्भिस चार्ज हैन प्रोडक्सनमा के गर्ने रे मैले भने सर्भिस कस्ट जोड्ने अब एफिसिएन्ट कस्ट भनेको चाहिँ के हो त सर्भिस कस्ट हैन सेमी भेरिएबल कस्ट टेक्स इन्टु अकाउन्ट दोज कस्ट विच चार्ज with the level of activities but not in the direct process. सेमी भेरिएबल चाहिँ लेभल अफ एक्टिभिटी जस्तै घरमै पुर्याउने अहिले हाम्रो होम डेलिभरी होम सर्भिस छ नि त हैन हो कि हैन काठमाडौँमा त एकदमै हामीले यो होम डेलिभरी धेरै नै गर्यौं अनि उनले होम डेलिभरी गर्दाखेरि फ्री सर्भिस कस्ट भनेर लेखेको हुन्छ कहिले कहिले चाहिँ मिनिमम राखेको हुन्छ हैन जस्तै दाल चामलहरु हाम्रो घरमा पुर्याउन आउँदाखेरि उले फ्री सर्भिस कस्ट भन्छ तर मार्केटको भन्दा अलिकति प्राइस बढाएर राखेको हुन्छ सेमी भेरिएबल कस्ट हो त्यो चाहिँ अनि यो एफिसिएन्स कस्ट भनेको चाहिँ सर्भिस कस्ट यसरी चाहिँ कस्टहरु के अनुसार डिभाइड गरिन्छ प्रोडक्सन सर्भिस भेरिएबल सेमी भेरिएबल हैन कस्तो किसिमले पुर्याउने हो त्यो अनुसार चाहिँ डिटरमाइन गरिन्छ अनलाइन मगाउँदाखेरि तिमीलाई कति सस्तो पर्छ पर्दैन हैन दराज अनुसार सामान मगाउँछौ त्यो हुँदैन साह्रो पनि मिल्दैन जस्तै टी-शर्टहरु लुगाहरु मिलाएर म्याम कुनै कुनै चाहिँ ओरिजिनलै अब हुन्छ नि मिस्टेकली ओरिजिनलै पर्छ तर कुनै चाहिँ राम्रो हुँदैन कुनै राम्रो हुन्छ तर यु हैव गट राइट्स टु चेन्ज योर थिंग्स पनि त धेरै जसो हामी तिमीले चेन्ज पनि त गर्न पाउँछौ नि त हैन अनि त्यहाँ लेखेको हुन्छ नि त चेन्ज अफ माइन्ड इज एक्सेप्टेबल अर नट एक्सेप्टेबल लेखेको हुन्छ नि हैन हुन्छ कि हुँदैन लेखेको छ नि चेन्ज अफ माइन्ड इज एक्सेप्टेबल नट एक्सेप्टेबल लेखेको हुन्छ भनेपछि तिम्रो पैसा फिर्ता त आउँछ तर इट विल टेक टाइम हैन अनि त्यही सामान चाहिँ तिमी मार्केटमा गएर ह्यान्ड टु ह्यान्ड फिजिकली तिमीले आफूलाई नाप्छौ आफ्नो कलर चुज गर्छौ यो छैन भने अर्को बनाइदेऊ भन्छौ अथवा अर्छौ हैन कोट किन्न गयो भने मलाई ब्लू रङको चाहिएको थियो हैन मलाई ब्ल्याक मात्रै रहेछ मार्केटमा ल ब्लू देऊ यसको कस्ट कति पर्छ भनेर तिमीले के गर्छौ त आफ्नो डिजायरलाई एक्सप्रेस गरेर आफ्नो अनुसारको आफ्नो जिउ अनुसारको बनाउँछौ हैन बुझ्यो कि बुझेनौ यस म्याम अहिले क्लासमा आएको जतिले सबै यस म्याम फोर्थ पिरियड पनि मेरो क्लास हो है ओके म्याम मन्जिला ढिलो आएको थियो अनि फोर्थ पिरियड पनि मेरो क्लास म्याम लास्ट पिरियड चाहिँ हजुर के हुन्छ कि आरके म्यामको हुन्छ मेरो भनिरहेछु त पख म एटेन्डेन्स अघि नै